सुरुमा निर्व्याजी ऋण भनेर कलेजलाई दिएको पैसाभन्दा बाहेक कुनै पनि सञ्चाल संस्थापकको एक पैसा पनि कलेजमा लगानी गरेको कहीँ पनि रेकर्ड छैन सत्तरी सालदेखि चौहत्तर सालसम्म उहाँले नेपाल इन्जिनियरिङ कलेजमा यति डोहन गर्नुभयो कि उहाँले झन्डै झन्डै तिस पैँतिस करोड रुपियाँ आफ्नो क्यास लिनुभएको छ त्यो कलेजको रेकर्डमा देखिन्छ देखिन्छ नै सत्तरी साल मङ्सिरमा उहाँ अध्यक्ष भएर आइसक्नु भएपछि उहाँले उहाँको ड्युटा ठेको थियो एउटा के हुन्थ्यो भने एउटा जङ्गलमा ढुङ्गा बाघ हुन सक्दैन यो जङ्गलको बाघ मै हुँ मैले भने जस्तो मान्य भए यहाँ बस होइन भने निक्लेर जाउँ भनेर भन्नुहुन्थ्यो र त्यो अनुसार उहाँले कयौँ कर्मचारीहरूलाई कर कापमा पाएर अप्ठ्यारोमा पाएर निकाल्नु पनि भयो टिचर पनि oh, निकाल्नु भयो नेपाल सरकारले लियोस् तर लम्ब लम्ब नेपालीले पाउँदा भएन भने हो किन यो नेपाल इन्जिनियरिङ कलेज भनेको हामी सम्पूर्ण नेपालीको ने साझा सम्पत्ति हो उहाँलाई चाहिँ मक्सर के हो त भन्दाखेरि यो कलेजवा उहाँलाई चलाउनु पनि छैन उहाँलाई विद्यार्थीसँग डिल गर्नु पनि छैन अहिलेको अहिलेको मार्केट प्राइसमा अहिले हाम्रो झन् डेढ अर्ब जति सम्पत्ति छ कलेजकै नाउँमा जग्गा र भवन गरेर ल्याब इक्विपमेन्ट गरेर त्यो कसैलाई बेच्ने हो त्यो पैसा कुम ल्याएर अस्ट्रेलिया जाने डेढ अर्ब झम पार्ने उहाँको त्यो लिने उद्देश्य हो जाने अध्यक्षलाई बेला बेलामा कलेज पर्ने भनेर उनाचालिस हजार तलब थियो ए त्यो लाखौँ तलब थिएन थिएन उहाँले एकैपटक पाँच लाख अगाडि पाँच थपेर पाँच लाख उन्चालिस हजार गर्नुभयो अख्तियारमा सम्पत्ति शुद्धिकरणमा अदालतमा यो कागजहरू दियो भनेर उसले चाहिँ कृति मुद्दा हालिदिएको छ अब तपाईँ आफै इमेजिन गर्नुहोस् त कुनै पनि व्यक्तिले कृति कागज बनाएर अख्तियारमा जान्छ कृति कागज सम्पत्ति शुद्धिकरणमा जान्छ कीर्तिका अदालतमा जान्छ अब लम्बोदर कुमार नेपानी अध्यक्ष भएर आइसकेपछि जुन पैसा कलेजमा बचत नि त्यो बचतबाट उहाँले कलेजको नाममा जग्गा भवन किनिदिएको भए त अहिले त यो विशाल भइसक्थ्यो विशाल भइसक्थ्यो उहाँले त आफ्नो निजी चाहिँ नि त्यो पैसा सबै खाने भनेर पो समस्या आएको त युनिभर्सिटी बनाउनु पऱ्यो भनेर उहाँले नै आइडिया दिनुभयो हामी पनि हौस्यौँ हो ठिक छ भन्यौँ अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने अब अलिअलि पैसा खर्च त हुन्छ भनेर उहाँले भन्नुभएको थियो हुन्छ भन्ने लाग्यो म पनि अनि सुरुमा उहाँले के भन्नुभएको थियो भने लगभग दुई करोड खर्च हुन्छ है भन्थ्यो नेपाल इन्जिनियरिङ कलेजमा सरकारको प्रत्यक्ष रकम लगानी नभएको देखेको हुनाले यो अख्तियारको दायरामा पर्दैन भनेर फाइल क्लोज गरिदिनुहोस् त्यो चिठी पठाइदिनुहोस् मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा त्यसको भलिबलै मलाई चिठी आउँछ अनि म त्यो अनि त्यो बेच्ने भनेर मौखिक आएर पनि भयो त्यसको अब दुवैजना चलाख होइन उहाँ पनि चला उहाँ पनि चलाख चला अनि राजनारायण अब देखेको कुरा है त उहाँले अठहत्तर लाख दिनुभयो राजनारायण पाठकलाई त्यो बेलामा आयुक्तलाई अनि लम्बोदरले भन्ने लम्बोदरले अठहत्तर लाख दिनु दिनुभयो दर्शकवृन्द बिहिन्द नमस्कार चुरुकुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी आजको चुरोकुरोमा राजनीतिक विषयभन्दा अलि परको विषयमा शिक्षासँग सम्बन्धित विषय तर त्यो शिक्षामा पनि विवाद परिसकेपछि आज झन्डै बाइस सय विद्यार्थीको भविष्य बोकेको नेपाल इन्जिनियरिङ कलेज नेकमा देखेको विवादका विषयमा केन्द्रित भएर सम्वाद गर्दैछौँ नेपालमा निजी क्षेत्रको सबैभन्दा पहिलो कलेज नेपाल इन्जिनियरिङ कलेज दुई हजार एकाउन्न सालमा त्रिभुवन विश्वविद्यालयबाट मान्यता पाएर इन्जिनियरिङ अध्ययनलाई अगाडि बढाउँदै आएको र त्यसमा पनि अत्यन्तै प्रगति गर्दै अहिलेका निजी क्षेत्रका कलेजहरूमा टप स्थानमै रहेको नेपाल इन्जिनियरिङ कलेजको विषयमा र त्यो कलेजभित्र देखिएको विवादका विषयमा केन्द्रित भएर सम्वाद गर्दैछौँ आज नेपाल इन्जिनियरिङ कलेज सामाजिक कलेज कि निजी व्यक्तिको कलेज भन्ने विषयमा ठुलो विवाद परेको छ नेपाल इन्जिनियरिङ कलेजमा लम्बोधर नेउपानेले सामाजिक कलेज होइन यो निजी क्षेत्र मात्रै होइन निजी मेरो व्यक्तिगत कलेज हो भन्ने ढङ्गले अगाडि बढिरहनु भएको र त्यहाँको सञ्चालक समितिलाई उहाँले यसरी भुमरीमा भयो कि ती सञ्चालक समितिहरूले हेर्दा हेर्दै सञ्चालक समितिका सदस्यलाई भुमरीमा पारेर कलेज निजी व्यक्तिगत कलेज हो भनेर उहाँले दर्ता समेत गर्नुभयो कहिले दर्ता खारेज गर्नुभयो कहिले दर्ता गर्नुभयो त्यति मात्रै होइन मैले दर्ता गरेको फेरि खारेज गरेको फेरि मेरै नाममा चाहिँ यो कलेज हो भनेर उहाँले अदालतबाट समेत मान्यता पाएर यति बेला नेपाल इन्जिनियरिङ कलेजलाई विवादको भुमरीमा पार्नुभएको छ नेपाल इन्जिनियरिङ कलेजमा विवाद छ तर अध्ययन अध्यापन नियमित रूपमा चलिराखेको छ आज यो सामाजिक कलेज हो कि लम्बर न्यौपानेको निजी कलेज हो भन्ने भुमरीभित्रै यो कलेज घुमिरहेको छ र यो सामाजिक कलेज हो भन्नेहरू दिनरात भएको छ यो सामाजिक हो भन्नलाई र लम्बोदर न्युपाने एक्लै यो मेरो व्यक्तिगत हो भनेर लागिरहनु भएको छ आखिर हो कसको कलेज कसरी यो लम्बोदर न्युपानेको र कसरी सामाजिक यी कलेजभित्रका विवाद अनियमितताका बारेमा आज हामी नेपाल इन्जिनियरिङ कलेजका प्राचार्य प्रिन्सिपल हरिकृष्ण श्रेष्ठसँग सम्वाद गर्दैछौँ वास्तवमा त्यहाँ भएको के हो के हुनुपर्छ केका लागि उहाँहरू लडिरहनु भएको छ त्यो जान्ने प्रयास गर्नेछौँ सबभन्दा पहिले म चुरो कुरोमा नेपाल इन्जिनियरिङ कलेजका प्राचार्य प्रिन्सिपल हरिकृष्ण श्रेष्ठलाई स्वागत गर्छु तपाईँलाई सुरु कुरोमा हार्दिक स्वागत छ नमस्कार म हरिकृष्ण श्रेष्ठ भनिहाल्नु भयो म चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा एकाउन्न सालदेखि नै छु कलेज पनि एकाउन्न सालदेखि नै सुरु भयो हो आज यो संवादमा बोलाइदिनु भयो त्यसको लागि धन्यवाद अब एकाउन्न सालदेखि सुरु भयो तर विवादको चुरो कुरो विवादको जड चाहिँ लगभग त्रिहत्तर चौहत्तर सालदेखि सार्वजनिक भयो र सार्वजनिक सञ्चार माध्यमहरूमा पनि यो व्याप्त आयो वास्तवमा एकाउन्न सालमा निजी क्षेत्रको कलेज भनेर तपाईँहरूले सुरुवात गर्नुभयो तपाईँ सुरुवातदेखि नै हुनुहुन्छ राम्रै प्रगति गर्नुभएको थियो विद्यार्थीहरूलाई राम्रै सेवा दिइरहनु भएको थियो विद्यार्थीको चामफल फ्लो पनि राम्रै थियो कहाँबाट रा कसको आँखा लाग्यो र के भएर नेपाल इन्जिनियरिङ कलेज विवादको भुमरीमा फँस्यो यो विवादको चुरो जड चाहिँ कहाँबाट सुरु भयो मैले यहाँबाट सुरु गरेँ विभाडको चुरो कहाँबाट भयो भने सत्तरी साल एकाउन्न सालदेखि सत्तरी सालसम्म हामी सबैले यसलाई सामाजिक भन्दै चलाएको हो सामाजिक सामाजिकै स्पिरिटमा चलाएका हौँ सत्तरी सालमा लम्ब्र सत्तरी सालको मङ्सिरको तेइस गरेर लम्बदुर कुमार नेपाली कलेजको दोस्रो पटक उहाँ अध्यक्ष भएर आउनु भएपछि उहाँले यो कलेजलाई अब कलेजमा अलिकति त्यो बेलामा सञ्चालन बचत देखिनुभयो सञ्चालन बचत देखिनु भएपछि अब यो कलेज यो सञ्चालन बचतलाई के को सामाजिक भन्ने त हामीहरू निजी गर्ने भन्ने उहाँले षड्यन्त्र गर्न थाल्नुभयो र जब त्यो षड्यन्त्रकै क्रममा उहाँले विभिन्न यो कलेज बेच्ने विभिन्न क्लाइन्ट पनि ल्याउनु भएको थियो त्यो क्लाइन्टहरू सबैजना चाहिँ बिच्किएर गए किन बिच्किए भन्दाखेरि यो चाहिँ यो कलेज त जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो भनेपछि उहाँको चारवटा प्ला क्लाइन्टहरू बिच्किएर गइसकेपछि उहाँले अब यसलाई भएन भनेर उहाँले चाहिँ विभिन्न टेकडम गरेर सबभन्दा पहिला जि जिप्रकामा भएको जिप जिप्रका भक्तभरमा भएको कागज गायब गर्नुभयो र त्यसपछि उहाँले त्यसको लगत्तै चौहत्तर सालको बैशाख पच्चिस गते जब उहाँले यो मेरो निजी एकल व्यक्तिगत कम्पनी हो भनेर कम्पनी र सरकारमा दर्ता गर्नुभयो त्यो दर्ता भएको कुरा पनि एक दुई महिना त गोप्य नै रह्यो जब त्यो बाहिर आइसकेपछि सबैबाट सबै त्यसपछि यो अब यो चुरो भनौँ चुरोको कुरै त्यही हो कि कि अब यो यो कुरो बाहिर श्रावणमा बाहिर बाहिर आइसकेपछि सबैतिरबाट आन्दोलन भयो विद्यार्थी कर्मचारी शिक्षक स्थानीय व्यक्ति सबै कुरा सबैबाट आन्दोलन भयो ठुलै आन्दोलन भयो र उप उपमेयर चामुनारायण नगरपालिका उपमेयर समेत आएर यो टिमहरूको निजी गर्न पाइँदैन निजी गर्ने पाइने हामीलाई बन्द गर्दैछौँ भनेर दुई हजार चौहत्तरको भाद्र पच्चिस गरेर तालाबन्दी नै गरिदिएपछि अनि यो कुरा बाहिर आएको अब यो बाहिर आयो दुई हजार एकाउन्न सालमा कलेज सुरुवात गर्दा पक्कै पनि त्यहाँ सञ्चालक समिति त छ निजी क्षेत्रको भए पनि सञ्चालक समिति छ निजी व्यक्तिको होइन कतिजनाको सञ्चालक समितिले दुई हजार एकाउन्नमा त्रिवीबाट एफिलिएसन लिँदाखेरि कतिजना हुनुहुन्थ्यो सञ्चालक समिति सुरुमा संस्थापक सदस्यहरू सातजना हो सञ्चालक पनि उहाँहरू नै सातजना हो सुरुमा पछि त्यो पाँच सातजनामा मुख्य भूमिका दिपक भट्टराईको थियो त्यसपछिका अरू भनेको रामरत्न उपाध्याय लम्बोदन्य पनि आफै पनि हुनुहुन्थ्यो तर अलिक साइलेन्ट बस्नुभएको थियो उहाँ त्यो बेलामा त्यस्तै ते गरेर सूर्यबहादुर केसी अनि त्यसपछि हरिप्रसाद पाण्डे पोखराबाट सूर्यबहादुर केसी पनि सर पनि पोखराबाटै हो अनि उपेन्द्र गौतम लभराज भट्टराई उहाँहरू सातजनाबाट यो कलेज सुरु भयो हो संस्थापकहरू उहाँ नै हुनुहुन्छ त्यो हिसाबले उहाँसम्म हामी सम्मान पनि गर्छौँ एकाउन्न सालमा त्यही सातजनाबाट स्थापना भयो अब त्यो स्थापना भयो त्यसपछि अध्यक्ष को हुनुहुन्थ्यो संस्थापक हाम्रो कलेजमा संस्थापक अध्यक्ष दिपक भट्टराई नै हो किन लिखित नै छ उहाँहरूको चाहिँ यो नेपाल इन्जिनियरिङ कलेजको जुन माइन्यट छ मान्युटको तेस्रो बोर्ड बैठकबाट त्यसको उहाँलाई चाहिँ यो अध्यक्षमा दिपक भट्टराईलाई भनेर नियुक्त गरायो हो त्यो भनेको अलि अलि चाँडै अलि अगाडि नै हो एकाउन्न सालभन्दा अगाडि नै कुरा हो एकाउन्न सालमा चाहिँ अध्यक्ष लवराज भट्टराई हुनुहुन्थ्यो त्यसरी उहाँहरूको चाहिँ हाम्रो बोर्डमा हाम्रो माइन्ड विधानमा एक एक वर्षको सर्कल गर्ने भने तापनि व्यवहारमा दुई दुई वर्षको चाहिँ पालो पालो गर्नुभएको थियो दिपक भट्टराई प्रिन्सिपल हुनुभएकोले उहाँको पालो उहाँले आफ्नो पालो लिनु भएन अरू छजना संस्थापकहरू चाहिँ पाल पालो दुई दुई वर्षको पालो, पालो गरेर उहाँहरूले अध्यक्ष चलाउनु भएको छ अरूले चलाउँदासम्म यो विवाद देखिएका थिएन जब लम्बर न्युपालिने अध्यक्ष हुनुभयो नि दुई हजार सत्तरी हो उहाँ अध्यक्ष भएको हो सत्तरी मङ्सिर तेइस त्योभन्दा अगाडिसम्म कुनै विवाद थिएन कलेजमा थिएन थिएन यो सामाजिक भन्ने हिसाबमा विवाद थिएन शान्ति न विद्यार्थीको कुरा टिचरको कुरा कुरा त सामान्य तर कुनै पनि कानुनी रूपको विवाद आएको छ पटक्कै थिएन पटक्कै थिएन तपाईँहरूलाई थाहा थिएन लम्बन्दर न्यौ कुनै त्यस्ता गतिविधि थिए कुनै त्यस्ता हरकत थिए थिएनन् उहाँ अध्यक्ष बन्नुभन्दा अगाडि अथवा उहाँ अध्यक्ष बनेर आइसकेपछि यसरी कलेज हत्याउन खोज्नुहुन्छ भन्ने तपाईँहरूलाई कुनै सिम्टम त्यस्तो सङ्केत केही थियो थिएन थिएन पटक्कै थिएन एउटा कुरा चाहिँ अलिकति के चाहिँ कुरा आएको थियो त्यो बेलामा भने म म अहिलेको म अहिले म प्रिन्सिपल हुँ तर म पहिला पनि एकपटक म प्रिन्सिपल भएको थिएँ टु थाउजन्ड नाइन्टीको टुवेल्भसम्म त्यो बेलामा एकपटक कुरा के आएको थियो भने लम्बोदर नेपाली त्यो बेलामा एउटा सि सामान्य बोर्ड मेम्बर मात्रै हुनुहुन्थ्यो उहाँले त्यो बेला मलाई के भन्नुभएको थियो भने यो कति कलेज भइदिएको यसलाई अब युनिभर्सिटी बनाउनु पऱ्यो भनेर उहाँले नै आइडिया दिनुभयो हामी पनि हौस्यौँ हो ठिक छ भन्यौँ अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने अब अलिअलि पैसा खर्च त हुन्छ भनेर उहाँले भन्नुभएको थियो हुन्छ भनेर लाग्यो म पनि अनि सुरुमा उहाँले के भन्नुभएको थियो भने लगभग डि करोड खर्च हुन्छ है भन्थ्यो के युनिभर्सिटी बनाउनु बनाउनलाई विभिन्न ठाउँमा चन्दा दिनुपर्छ डि खर्च हुन्छ भन्थ्यो म अलिकति हौसिए म ल हुन्छ दुई करोडसम्म म बोर्डबाट पास गराउँछु भन्ने आँट गरेर मैले उहाँलाई हुन्छ भनेर भनेको थिएँ उहाँले मलाई कहिले कहाँ कहिले कहाँ बोलाउनु हुन्थ्यो म जान्थेँ पनि त्यति बेलासम्म तपाईँ उहाँलाई कुनै खराब नियतको भनेर सोध्नु सोध्नुभएको सोचेको थिइनँ पछि कुरा के थाहा पाएँ त भन्दाखेरि पहिला दुई भन्नुभयो दुई करोड भन्नुभयो त्यसपछि दुईबाट तिन भन्नुभयो तिनसम्म पनि मैले मानेँ किन माने त भन्दाखेरि आधार मेरो छ किन माने भने हामीले वर्षको झन्डै झन्डै सव करोड जति त युनिभर्सिटीमा एफोलेसन फी नुझाउँछौँ अरू विभिन्न फी बुझाउँछौँ भनेपछि आफै युनिभर्सिटी भयो भने त्यो त बस्यो भने दुई तिन वर्ष पैसा उठिहाल्यो भन्ने हिसाबले मैले बोर्डबाट पास गर्न सक्छु भन्ने आँट गरेर मैले हुन्छ भनेको थिएँ पछि उहाँले दुई बार तिनभन्दिन बार एकपट डस भन्नु पछि म मलाई डर लाग्यो आँट भएन मैले पछि दिपक भट्टराई सरसँग सल्लाह गर्दाखेरि तिमीले यो पैसा दिएको भए न युनिभर्सिटी हुन्थ्यो न तेरो पैसा फर्किन्छ त थन्न बचेस् भनेर भन्नुभयो र त्यसपछि शङ्का चाहिँ भएको थियो त्यो अलिक शङ्का मात्रै भयो तर त्यस्तो यो लेभलमा शङ्का थिएन अब आलो पालो भनेको चक्रिय प्रणाली भनौँ तपाईँहरूको अध्यक्ष भनौँ भने चक्रिय प्रणालीले दुई हजार सत्तरी सालमा लम्बौँ पार्नेको पालो आयो हजुर त्यसपछि उहाँले निजी र सामाजिक भन्ने जुन अहिले विवाद परिरहेछ नि त्यो सुरुवात गर्ने उहाँ हो निजी क्षेत्रको भन्ने यो कलेज निजी क्षेत्र निजी व्यक्तिको हो भनेर सुरुवात गर्ने उहाँ नै हो उहाँ नै हो मुख्य पात्र उहाँ हो उहाँले अरू अरू सञ्चालक समितिका अरू चारजनालाई पनि हात लिनुभयो कसरी हात लिनुभयो त भने सत्तरी साल मङ्सिर त्यस गरी उहाँ अध्यक्ष भएको लगभग पैँतालिस छयालिस दिनभित्रमा उहाँले अर्को एउटा मी गोपी मिटिङ विशेष मिटिङ गर्नुभयो त्यो मिटिङबाट उहाँले अचम्म अचम्मका निर्णयहरू गराउन सक्नुभयो जस्तै सामाजिक संस्थामा सामान्यतया संस्थापक सञ्चालकहरूको चाहिँ तलब तलबसलब हुँदैन थियो तर उहाँले चाहिँ सञ्चालकहरूलाई चाहिँ अरू सञ्चालकलाई चाहिँ एक लाख पैँतिस हजार तलब प्लस उनीहरूको भनौँ न अब पानी बिजुली धारा सबै अरू टेलिफोन सबै कलेजले तिर्दिने तिर्दिने अनि ड्राइभर दिने गाडी दिने इन्धन दिने अनि गाडीको मर्मत भयो भने त्यो पनि कलेजले तिरिदिने र उनीहरूको उनीहरूले पाएको सुविधाको बा बापट जुन जुन ट्याक्स त्यो पनि कलेजले तिर्दिने गर्दाखेरि अलिक नटमस्तक चाहिँ बनाइदिएको सबैलाई त्यो नटमस्तक भइसकेपछि उहाँले के गर्नुभयो त अब भने आफ्नो चाहिँ पाँच लाख उन्चालिस हजार गर्नुभयो तलब पटक्कै पटक एकैपटक अध्यक्ष त्योभन्दा अगाडि उहाँलाई कलेजमा बेला त्यो बेलामा भन्दा अगाडि अध्यक्षलाई बेला बेलामा कलेज आइराख्नु पर्ने भनेर उनान्चालिस हजार तलब थियो ए त्यो लाखौँ तलब थिएन थिएन उहाँले एकैपटक पाँच लाख अगाडि पाँच थपेर पाँच लाख उनान्चालिस हजार गर्नुभयो प्लस त्यति मात्रै होइन अचम्म अचम्मका निर्णयहरू तपाईँले कागज नदेखि पठाउनुहुन्न जस्तै उहाँले कस्तो निर्णय गराउनु भयो भने कलेजमा कलेजमा बेला बेलामा विद्यार्थीहरूले हङ्गामा गरेर राख्छन् विभिन्न न्यु पारेर विद्यार्थीहरूलाई हातमा लिइराख्नुपर्छ र विद्यार्थीको नेताहरूलाई पैसा खुवाउनुपर्छ त्यो कारणले उनीहरूले फेरि रसिद दिनु कुरा त भएन त्यही भएर बिना बिल भरपाई वर्षको डेढ करोड रुपियाँसम्म बिना बिल भरपाई खर्च गर्न पाउने अधिकार भनेर अध्यक्षले लियो त्यति मात्रै लिनु भएन त्यो बेलामा हाम्रो विद्यार्थीसँग उठ्नुपर्ने लगभग लगभग लग छ करोड बाँकी थियो वा आफै त्यसलाई बढाएर पन्ध्र करोड बाँकी छ भनेर पन्ध्र करोड उठाउनुलाई फेरि नेताहरूलाई पैसा खुवाउनुपर्छ त्यसको बिल भरपाई पसाउनु हुँदैन भनेर बिना बिल भरपाई पन्ध्र करोडको पन्ध्र पर्सेन्ट भनेको सव दुई करोड रुपियाँ आफैले खर्च गर्न पाउने त्यो अधिकार पनि लिनुभयो बिना शीर्षकमा बिना बिना शीर्षकमा बिना बिल भरपाई आफ्नो मन खुसीको खर्च गर्नु अधिकार पनि लिनु अनि त्यो सातजना तपाईँहरूको सञ्चालक समितिमा यति पावरफुल भएर उहाँ आउनु जङ्गबहादुर भएरै निस्किनु भएछ तपाईँहरू त के हेरेर बस्नुभयो अरू हुनुहुन्छ नि तपाईँ त सञ्चालक हुनुभएन प्रिन्सिपल हुनुभयो अरू छजनाले चाहिँ अनि फड्के किनाराको साँची भएर उहाँ जे गर्नुहुन्छ त्यो हेर्ने हो कि उहाँलाई नियन्त्रण गर्नुपर्थ्यो त किन त्यसरी अनियन्त्रित हुन दिएको अब त्यो बेलाको त्यो बेलाको बोर्ड बैठकहरू हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने जुन जुन पनि बेलामा यस्ता खालका अचम्म अचम्मका निर्णय गराउनु गर्नुपर्ने हुन्थ्यो त्यो बेलामा पाँचजना मात्रै बस्ने अरूलाई जानकारी पनि नदिने हरि पाण्डे र दिपक भट्टरालाई जानकारी पनि नदिने र उहाँहरू पाँचजना बसेर खुसुखुसो निर्णय गर्ने र त्यो निर्णय पनि के भन्ने भने क्लासिफाइड निर्णय भन्ने कहीँ पनि कहिले नदेखाउने त्यो पछि नि निक्ल्याएको कुरा हो र र त्यो बोर्ड बैठकको कोही माइन्युट पढ्नु भने के पनि देख्नुहुन्छ भने हरेक पटक जब पनि अलिकति सामाजिक हो कि होइन भन्ने कुरामा अलिकति उनीहरूको कुरा आउने बित्तिकै हरेक पटकमा के देखेको छ भने दिपक भट्टराई र हरि पाण्डेले विरोध गरेकै देखिन्छ र जो जुन बेलामा दिपक भट्टराई क्यान्सर भएर उहाँ आउनु सक्नु भएन कलेजमा नियमित आउनु सक्नु भएन बोर्ड बैठकमा त्यसपछि उहाँले लिखित रूपमै अबदेखिमा आउनु सक्नु भएन मेरो मेरो छोरालाई म जिम्मा दिन जिम्मा दिन्छु भनेर सलिल भट्टराई आउनुभयो सलिल भट्टराईले पनि हरेक पटक यस्तो निर्णयमा विरोध विरोध गरेकै छ लिखित विरोधै गराएको छ जस्तै एकपटक उहाँले के निर्णय गर्नुभयो भने कलेज पच्चिस वर्ष भइसक्यो थुप्रै योगदान गरेको छ सं, सं, संस्थापकहरूले त्यही भएर उनीहरूलाई चाहिँ यो सम्मान स्वरूप चाहिँ प ड डेढ डेढ करोडको गाडी किन्न लगाउने कलेजबाट कलेजको खर्चबाट त्यो गाडी चाहिँ फेरि संस्थापकको नाममा राख्ने व्यक्तिगत नाममा राख्ने भनेर एउटा निर्णय गर्नुभएको थियो त्यो निर्णय गरेकोमा सलिल भट्टराले लिखित रूपमै विरोध गर्न गर बनाएको छ मेरो सहमति छैन भनेर अनि हरिपानीको अवस्थामा के भयो हरिपाण्ने यसको विरोधै गर्ने हो उहाँले के भन्नुभयो भने अब नलिउँ उनीहरूले पैसा खाएर सिद्ध्याउने भए म कमसेकम यो पनि यो पनि सामाजिक संस्था हो मैले मेरो एउटा अर्को पनि सामाजिक संस्था छ मातृ सेवा प्रतिष्ठान भन्ने कमसेकम मैले त्यो पैसा नेकबाट लगेर त्यहाँ सामाजिक संस्थामा राख्यो भने म पैसाको दुरुपयोग त गर्नु पाएन मैले दुरुपयोग हुँदैन भनेर उहाँले त्यो पैसा लिएर चाहिँ त्यहाँ राख्नु बाटो हो लिखित रूपमै छ त्यो पछि उहाँलाई के सल्लाह दियो भने यसरी एउटा एउटा सा, सामाजिक संस्थाको पैसा अर्को सामाजिक संस्थामा राख्न पाइँदैन भनेर उहाँलाई उहाँ उहाँको वकिलहरूले सल्लाह दिएपछि उहाँले त्यो पैसा मात्रै होइन त्यसको ब्याज समेत कसले चाहिँ फर्काउनु भएको चाहिँ छ चा, तर अरू पाँचजनाले फर्काउनु भएन त्यो त्यो अरू पाँचजना भनेको सूर्यबहादुर केसी लभराज भट्टराई उपेन्द्र गौतम हाम्रो त्यही लभराज के अरे लोभ लम्बोधम नेपाली भयो र अर्को रामरत्न उपाध्याय लम्बोधम नचला उसले के गर्यो भने आफूले चाहिँ पैसा लिएन कागजमा देखिँदैन उसको नाम तर लम्बोदरलाई पटक डेढ करोड छिकाउन लगाएर क्यास चाहिँ उसले लियो त्यो कागजमा चाहिँ देखिँदैन तर पैसा चाहिँ लिएको चाहिँ उसले पनि लिएको छ त्यसरी त्यस्ता त्यस्ता निर्णय थुप्रै छन् अब हजुर तपाईँको जुन प्रश्न छ अरूले के हेरेर बस्यो भन्दाखेरि एक नम्बरमा मैले भनिहालेँ सुरुमै उहाँलाई सत्तरी सालको माघमै उहाँ सबैजना नटमस्तक बनाइदिया हो जुन सुविधा उहाँले पाउनु नै हुँदैन थियो नेपालको कानुन अनुसार पाउनु नै हुँदैन थियो त्यस्ता त्यस्ता सुविधा दिएर बोल्न नसक्ने बनाइदिए अब बोल्न नसक्ने बनाइदिएपछि जे निर्णय गरे पनि भयो उहाँले चाहिँ उहाँ चाहिँ जङ्गबहादुर भन्नुभयो रहेछ जङ्गबहादुर हुने मात्र उहाँले भन्ने मात्रै भएन उहाँले बोलेर हुनुहुन्थ्यो सत्तरी साल मङ्सिरमा उहाँ अध्यक्ष भएर आइसक्नु भएपछि उहाँले उहाँको ड्युटा ठेको थियो एउटा के हुन्थ्यो भने एउटा जङ्गलमा ढुङ्गा बाघ हुन सक्दैन यो जङ्गलको बाघ मै हुँ मैले भने जस्तो मान्य भए यहाँ बस होइन भने निक्लेर जाउँ भनेर भन्नुहुन्थ्यो र त्यो अनुसार उहाँले कयौँ कर्मचारीहरूलाई कर कापमा पाएर अप्ठ्यारोमा पाएर निकाल्नु पनि भयो टिचर पनि निकाल्नु भयो त्यसले गर्दा एउटा त्रासको वातावरण बन्यो कसरी उसको विरोध गर्न नसक्ने विरोध गर्ने बित्तिकै निकालिहाल्नु अनि एउटा त्यो भयो अर्को अर्को उहाँ के भन्नुहुन्थ्यो भने अर्को ठे उहाँ के थियो भने नेपालमा सबैजना बिक्छन् कोही दस हजारमा बिग्ला कोही लाखमा बिग्ला कोही करोडमा बिग्ला सबै सबै बिक्छन् भनेपछि कोही मान्छे मेरो मेरो विरुद्ध आयो भने म उसको क्यारियरै खत्तम गरिदिन्छु भनेर त्यही भएर मेरो विरुद्ध नलाग्नु भनेर उहाँले भनेरै हिँड्नुहुन्थ्यो त्यही भएर सातजनामा दुईजना उहाँको विपक्षमा चारजना चाहिँ उहाँसँग भएको हो हो उहाँलाई दटपुस्तक पारिदिनु सके पारिसकेपछि उहाँ बोल्नु सक्नु भएन अनि चारजना बहुमत पुगिसकेपछि अब दुईजनाले के गर्नुहुन्छ त तपाईँहरू के छ तपाईँहरूसँग उपाय अब यस्तो हुन्छ हेर्नुहोस् अब कुनै नेपालको कानुनले के भन्छ संस्था दर्ता ऐन दुई हजार चौतिसले के भन्छ बन भने एकपटक संस्था दर्ता भइसकेपछि त्यो कुनै कसैको तागत छैन कसैको इच्छाले बहुमतले यो निजी हुन सक्दैन यो मैले भने कानुनले भने हो संस्था दर्ता ऐन दुई हजार चौतिसले हो त्यस्तै गरेर अर्को नजिर पनि छ दुई uh, हजार ठ्याक्कै uh, मलाई याद वर्ष त याद भएन डोटीमा हो डोटीमा यस्तै सातजनाले सातजनाकै कम सञ्चालक समिति थियो अनि सातजनामा सातैजनाले एग्रिमेन्ट गरेर यसलाई चाहिँ निजी बनाउने भनेर निजी गरेको पनि हो दर्ता गरेको पनि हो निजी भनेर चलाएको पनि हो तर त्यहाँको एउटा स्थानीय व्यक्तिले यो निजी गर्न पाइँदैन भनेर मुद्दा हालेपछि टाइम त लाग्यो लगभग सात साढे सात वर्ष लाग्यो तर माननीय सामान्य सुशीला अधिकारी सुशीला कार्की कार्की प्रधान न्यायाधीश भएको बेलामा निर्णय नै छ सर्वोच्चमा निर्णय नै छ सातजनामा सातैजनाले यो एउटै भा एउटै भाषाले यो एउटै बोलीले यो निर्णय गरे पनि संस्था यो सञ्चालक के अरे संस्था दर्ता ऐन अन्तर्गत दर्ता भइसकेपछि त्यो निजी बनाउन पाइँदैन भन्ने नजिर पनि छ त्यही भएर यो पाँचजनाले गर्यो भनेर हुनेवाला होइन अब यो अब अब जाउँ न विवादको चुरो कुरोमा तपाईँहरूले सातजनाले सुरु गर्दा आफै जग्गा किनेर सुरुवात गर्नुभयो होइन हाम्रो जग्गा कहाँबाट लिनुभयो जहाँ अहिले चाङ्गु नारायणमा नेक तपाईँले चलाइरहनु भएको छ मुख्य कलेज त्यो जग्गा सुरुवातको जग्गा पछि त नगरपालिकाले पनि तपाईँहरूलाई दिएको छ सुरुवातमा त्यो जग्गा कति थियो तपाईँहरूसँग हाम्रो कलेज सुरुवात चाहिँ कुपुन्दोलमा भयो कुपुन्दोलमा बेखबहादुरको एउटा घर भाडामा लिएर महिनाको पचास हजार भाडा दिएर सुरु गरायो एकाउन्न सालमा एकाउन्न सालमा हामीसँग न जग्गा थियो न भवन थियो केही पनि थिएन बेखबहादुरकै घरमा बस्यायो हामी भोखारकै जग्गामा बसेका हामीसँग जग्गा किन्ने हैसियत पनि थिएन किन हैसियत थिएन भने कलेज चलाउनलाई त अवश्य थिएन हामीसँग कलेज चलाउनलाई सुरुमा दुई हजार एकाउन्न सालको श्रावण र भाद्रमा हामी क तयारी गराएको हो त्यो बेलामा हाम्रो सबै सातैजनाले सातैजनाले गरेर हाम्रो कलेजको लागि त्यो निर्व्याजी ऋण दिएको जम्मा छ लाख तिस हजार जम्मा त्यति हो रेकर्डबाट देख्ने कुरा हो म तपाईँले देखाउन सक्छु होइन छ लाख तिस हजारबाट मेज डेस्क बेन्च अलिकति किनेर चाहिँ ब्ल्याकबोर्ड किनेर सुरु गरेको कलेज हो हामीसँग केही पनि थिएन अनि त्यही एकाउन्न सालकै पुस तिन गते पुस्तिन गर्दै त्यो बेलामै यो सामाजिक संस्था हो यो यो चाहिँ मुनाफा रहित संस्था हो भनेर बुझेर नै त्यो बेलामा च त्यो बेलामा तत्कालमा चामो नारायण गाविस थियो गाविसले दुई हजार एकाउन्न सालको पुस्तिन गर्दै नेपाल इन्जिनियरिङ कलेजलाई आफ्नो जग्गा जग्ग, आफ्नो क्षेत्रमा रहेको एक सय चौहत्तर रोपनी जग्गा भोगाधिकार दिएको हो त्यो एक सय चौहत्तर रोपनी भोगाधिकार दिएको जग्गामा हामीले बिस्तारै टहरा बनायौँ त्यस्तै गरी त्यहाँ अलिअलि ल्याब बनायौँ एक दुईवटा कक्षा कोठा बनायौँ त्यहाँबाट बिस्तारै सुरु गर्दै गर्दै विद्या बिस्तारै विद्यार्थी भर्ना हुन थाल्यो त्यो विद्यार्थीबाट अलिअलि पैसा जोगायौँ त्यो जोगाएको पैसा र अलिअलि ऋण लियौँ त्यो ऋण लिएको पैसाबाट कलेजको नाममा पनि जग्गा कलेजको नाउँमा पनि जग्गा किने हो त्यही आसपासमा त्यही नजिकै त्यही त्यही जोडेकै जोडेकै जग्गा किन्नायो हो त्यसरी जग्गा किन्दै बिस्तारै सार्वजनिक सम सार्वजनिक जग्गा प्रयोग गरेर त्यहाँ भवनहरू टहरू बनाएर त्यसको आधारमा बिस्तारै पैसा जम्मा गरेर कलेजको नाउँमा कलेजको नाउँमा जग्गा किनिया छ त्यहाँ बिस्तारै भवन बनाइया छ अब जब अहिले चाहिँ त्यसमा थुप्रै जग्गा भयो अब हामीसँग अहिले छतिस रोपनी जग्गा छ कलेजको नाम कलेजको नाममा छ अहिले आए आएर चाहिँ होइन आए यो यो सामाजिक त हाम्रो हुँदै होइन हाम्रो हामीले चामलदारले दिएको मतलब पनि छैन यो छतिस रोपनी हाम्रो निजी हो मेरो व्यक्तिगत निजी हो भनेर लम्बोदरले त्यसलाई अर्थको अनर्थ लगाएर निजी बनाउन खोजेपछि यो मुख्य यो समस्याको जड नै देख्यो अब नि मुख्य समस्याको जड लम्बोदर न्युपानेको जग्गामा आँखा काट्नु हो रोपनी तपाईँको तपाईँको भाषामा हजुर त्यहाँ कलेजको समस्यामा अब सुरुवातमा कलेज सुरु गर्दाखेरि पैसा चाहिँ कहाँबाट ल्याएर तपाईँले कलेज सुरुवात गर्नुभएको मैले अघि भनिसकेँ सुरुमा उनीहरूको मौखिक एग्रिमेन्ट के थियो भने सातजना संस्थापकहरूले पा सबैले पाँच पाँच लाख रुपियाँ हालेर पैँतिस लाख रुपियाँले कलेज सुरु गर्ने भन्ने थियो त्यो पनि निर्व्याजी ऋण भनेर लेखेकै छ मैले त्यतिकै भने होइन कागजै छ त्यहाँ जीवप्रका भक्तपुरमा दर्तै भएको छ तर के भयो भने पाँच पाँच लाख हाल्ने भने पनि अरू कसैले सुरुमा एक लाख हाले कसैले दुई लाख हाल्यो भन्दा बढी हालेन उनीहरू कलेजमा आउनु पर्ने पनि थिएन कलेजमा दैनिक रूपमा आउने दीपक भट्टराई मात्रै हो एज अ प्रिन्सिपल त्यो कारणले उसलाई त फेस गर्नुपऱ्यो दैनिक रूपमा विद्यार्थी फेस गर्नुपऱ्यो कर्मचारी फेस गर्नुपऱ्यो अनि शिक्षक फेस गर्नुपऱ्यो त्यो कारणले उसले चाहिँ के बाध्य भएर के गर्यो भने अरू संस्थापकहरूले वचनबद्धता मात्रै प्रकट गरेको पैसा सब उसले हाल्दा हाल्यो बिस्तारै बिस्तारै कहिले के कहिले श्रीमतीको गहना बि बन्डकी राखेर पनि राख्यो तलब दिने बेला उठेस्ट पनि गराएको छ त्यो गर्दै गर्दै के भयो त भन्दाखेरि अरू छजनाको टोटल गरेर सत्र लाख दिपक भट्टरा एक लेखको अठार लाख हुन गयो त्यो फेरि डकुमेन्टेड कुरा हो त्यो प्रकार भक्ट दर्ताइ भएको कुरा हो त्यसरी चाहिँ उनीहरूले निर्व्याजी ऋण भनेर लेखेकै छ सिग्नेचर गरेको छ चा। त्यसरी चाहिँ कलेज सुरु भयो हो त्यसपछि जब जब पनि कलेज किन कलेज थप जग्गा किन्नुपर्ने बेलामा विद्यार्थीहरूबाट बचेको पैसा विद्यार्थीको शुल्कबाट बच बचेको पैसा सञ्चालन बचत भनौँ न र हरेक पटक ऋण लिएकै देखिन्छ कागज कलेजको कागजबाट देखिन्छ अर्को कुरा के देखिन्छ भने जुन जुन बेला पनि ऋण लियो त्यसको एक त्यो भर्नाको एक दुई महिनापछि जग जग्गा किनेछ छ कि हरेक पटक त्यसो गरेको छ दिपक भट्टराई हुँदा हुँदाखेरि ऊ सत्तर वर्ष लगातार प्रिन्सिपल भाएको थियो उहाँ उहाँ चाहिँ त्यसरी चाहिँ जग्गा किनेर गरेको हुनाले यसमा त्यस त्यसभन्दा बाहेक सुरुमा लगानी गरेको निर् सुरुमा निर्व्याजी ऋण भनेर कलेजलाई दिएको पैसाभन्दा बाहेक कुनै पनि सञ्चाल संस्थापकको एक पैसा पनि कलेजमा लगानी गरेको कहीँ पनि रेकर्ड छैन अहिले पनि छैन भनेपछि लम्बोदर न्युपानेको व्यक्तिगत लगानी छैन कसैको पनि छैन अनि उहाँ किन निजी बनाउन खोज्दै हुनुहुन्छ कसरी सम्भव भयो त उहाँको निजी उहाँले त निजी भनेर दर्ता पनि गर्नुभयो अनि पछि खारेज गरेको कुराहरू पनि सञ्चार माध्यममा सार्वजनिक भयो लम्बोदर न्युपाने दुई हजार सत्तरी सालपछि अध्यक्ष बनेपछि कसरी सम्भव भयो कि उहाँको निजी भनेर उहाँले त्यो कलेज आफ्नो नाममा दर्ता गर्नुभयो मैले अघि भने जब अरू अरू सञ्चालकहरू उहाँलाई वा उहाँले नतमस्तक बनाउन स सक्षम हुनुभयो उहाँको आँट बढ्दै गयो आँट बढ्दै गएपछि उहाँले चाहिँ एउटा अर्को मौखिक रूपमा के एग्रिमेन्ट गर्नुभएको रहेछ पछि थाहा पायो त्यो कुरा के भने उहाँले अरू चारजना आफू प्लस अरू चारजनालाई के भन्नुभयो भने यो दिपक भट्टराई र हरि पाण्डेसँग कुरा नमिल्ने भयो यिनीहरूलाई जानकारी पनि दे नदिने अब हामी पाँचजनाले खुसो खुसी एउटा कम्पनी दर्ता गर्ने अनि हामी हामी बहुमतमा भइहाल्यौँ भनेपछि हामी हामीले यो दर्ता गर्ने हामीले पाँचजनाको नाममा दर्ता गर्ने भनेर उहाँले मौखिक रूपमा त्यो एग्रिमेन्ट गर्नुभयो पछि त्यो अरू चारजनालाई पनि ढोका दिएर उहाँले आफ्नो एकल नाममा दर्ता गर्नुभएको चाहिँ कुरा पछि बाहिर आयो योभन्दा अगाडि म एउटा सोधेँ है पहिला सातजनाको नाममा दर्ता थियो सातजनाको कम्पनीमा दर्ता थियो कोही पनि थिएन केमा थियो पहिला जी जिल्ला प्रशासन कार्यालय भक्तपुर अनि त्यो जी भक्तपुरमा दर्ता भएको उहाँको निजी नाममा दर्ता कसरी गरिदियो कम्पनी रेजिस्टार कार्यालय अब नेपालमा ने नेपाल के हुन्छ के हुँदैन भन्ने कुरा मैले तपाईँलाई सिकाउनु परेन अब एकाउन्न सालदेखि नेपाल इन्जिनियरिङ कलेज भनेर कलेज चलेकै थियो त्यहाँबाट दसौँ हजार विद्यार्थी उत्पादन भइसकेका छन् नेपाल इन्जिनियरिङ कलेजलाई नै पोखरा विश्वविद्यालयले सम्बन्ध दिएको हो पचपन्न सालमा पहिला त त्रिभुवन विश्वविद्यालय सुरुमा एकाउन्न सालमा त्यो थियो अनि नेपाल इन्जिनियरिङ कलेजै भनेर चाहिँ नेपालमा इन्जिनियरिङ कलेजको अनुगमन गर्ने नियमन गर्ने संस्था नेपाल <Nepal> इन्जिनियरिङ परिषद हो उसले पनि नेपाल इन्जिनियरिङ कलेजै भनेर चाहिँ अनुगमन गरेर आएको स्थायी स्वीकृति दिएको हो त्यस्तो त्यति हुँदाहुँदै पनि सबैको आँखा छल्न सक्ने उहाँको क्षमता रहेछ उहाँले त्यत्रो नेपाल इन्जिनियरिङ कलेज त्यो बेलामा पच्चिस वर्ष भइसकेको थियो पच्चिसौँ वर्षदेखि नेपाल इन्जिनियरिङ कलेज हुँदाहुँदै पनि उहाँले सबैको आँखा छल्न सक्ने उहाँको क्षमता रहेछ त्यो के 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 क्षमता के छ त्यस्तो अद्भुत के हो उहाँसँग भनिदिनुहोस् त त्यो पैसा हो पावर हो अथवा अरू राजनीतिक शक्ति छ उहाँसँग के छ उहाँसँग त्यो सत्तरी सालदेखि चौहत्तर सालसम्म उहाँले नेपाल इन्जिनियरिङ कलेजमा यति डोहन गर्नुभयो कि उहाँले झन्डै झन्डै तिस पैँतिस करोड रुपियाँ आफ्नो क्यास भएको छ त्यो कलेजको रेकर्डमा देखिन्छ देखिन्छ नै त्यो कुरा मैले भने होइन अडिटरले स्टडी गरेर बिल भरपाई हेरेर चेक गरेर भनेको कुरा हो त्यत्रो सा? पैसा आफूसँग भएपछि त अब के गर्न सकिन्छ के गर्न सकिँदैन नेपालमा अब हाम्रो एउटा उखान पनि छ पैसा देखेपछि महादेवको टिन नेत्र भनेर हुनु त दोष महादेवलाई दिन्छौँ तेस्रो नेतृत्व त हाम्रै खोल्या होला अब त्यति भइसकेपछि अब कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि म त्यति धेरै दोष त दिन क्या किन दोष दिन्न भनेछ नि अब मैले पनि त्यहाँ देखाएको छु म हेराएको छु मैले गएको छु म त्यहाँ होइन त्यो कस्तो हुँदो रहेछ भने कम्पनी रजिस्टर कार्यालयमा त्यो जुन बेलामा उसले तिन चार बजीतिर सिग्नेचर गर्छ नि रजिस्ट्रारले उसको टेबलमा चाङ हुन्छ त्यो त्यो ते नयाँ कम्पनी हरेक दिन अब त्यो रजिस्ट्रारले हरेक फाइलको पानापाना पल्टाएर हेर्न सक्दैन अनि लम्ब त कति चलाएको रहेछ भने नेपाल इन्जिनियरिङ कलेज प्राली भनेर एउटा कम्पनी दर्ता गर्ने भनेर भन्यो अनि त्यसपछि त्यति मात्रै होइन हामीले अनुसार त त्यसको एक दिन अगाडि र एक दिन पछाडि पनि त्यहाँ उनीहरूको सिस्टमै अफ गरायो भने पनि सुनेँ मैले प्रमाण त छैन त्यो कसरी चेक गर्ला भनेर कम्पनी र कारले आफैले चेक गर्न नसकोस् भनेर पनि एक दिन अगाडि एकदिन पछाडि त्यो सिस्टम अफ गरेर भने सुने मैले एनिवे त्यो अब त्यो कसलाई के कसरी हातमा लियो त्यो मौसम प्रमाण हुने कुरा त भएन तर शङ्का गर्ने ठाउँ त धेरै छ एनिवे नेपाल इन्जिनियरिङ ने कलेज प्राली भनेर दर दर्ता गर्यो त्यो पनि कसरी दर्ता गर्यो भने कसैको आँखा नलाग्ने ठाउँमा हाम्रो अङ्ग्रेजीमा मिस भन्छ नेपालीमा अन्य आवश्यक कुरा भन्दो रहेछ उनीहरूको भाषामा कम्पनी सरकारको भाषामा अन्य आवश्यक कुराको पनि पुछारतिर बाह्र नम्बरमा गएर के लेख्नुभयो उहाँले भने पोखरा विश्वविद्यालयको सम्बन्धमा मात्र चलेको चा चाङ्गुनारायण भक्तपुरमा हाल सञ्चालित नेपाल इन्जिनियरिङ कलेजको सम्पूर्ण चल अचल सम्पत्ति तथा दायित्व अब यो कम्पनी स्थापना भएपछि स्वत कम्पनीमा जाने भनेर त्यस्तो प्रावधान राखेर उहाँले दर्ता गर्न सक्नुभयो त्यो प्रावधान आफै गैर त हो तर उहाँ सफल हुनुभयो दर्ता भयो दर्ता भयो अनि यो दर्ता यसरी भइरहँदा ती चारजनालाई थाहा छैन दुईजना त उहाँको विरोधी भइकै भइहाले चारजनालाई थाहा छैन सुरुमा उनीहरूलाई देखाएको पनि छैन उनीहरूलाई दर्ता गर्ने भन्ने जानकारी चाहिँ मौखिक भयो त्यो पनि कसरी भयो भने पाँचजनाको नाममा दर्ता गर्ने भनिया हो अनि त्यसपछि जब यो कुरा उहाँले वैशाख पच्चिस गरेर चौहत्तरमा दर्ता गर्नुभयो त्यो कुरा कसैलाई भन्नु पनि भएन पछि अरू साथीहरूलाई अरू उहाँकै पक्षको अरू चारजना शङ्का लगाएर खै दर्ता गर्ने कहाँ गयो कहाँ गएर दुई चार पटक भन्दाखेरि उहाँ आलताल गर्नु भएर पछि सङ्ख्या लगाएर उहाँहरूमध्ये कसैले चाहिँ कम्पनी कम्पनीहरू कार्यालयमा बुझेर हेर्दाखेरि दर्ता भइसक्यो भन्ने कुरा आयो त्यसपछि बल्ल उहाँ ओहो बर्बाद भयो यसले त हामीलाई पनि ढगा दियो भनेर मसँग रेकर्ड पनि छ उहाँले के भन्नुभएको थियो भने हामी आफै लम्बोदुरको विरुद्ध वकिल खोज्दै दौडेका दो, थियौँ त्यो हामी वकिल खोज्दै हिँडेको थाहा पाएपछि उहाँले हामीलाई फेरि बोलाउनु भएर तपाईँहरू यसो नातिनुहोस् तपाईँहरूको चाहिँ समय नभएर तपाईँहरू बिजी मान्छे भएर म मे म चाहिँ फुर्सदिट भएर मैले यसो मेरो नाममा दर्ता गरेको हो पछि हामी चाहिँ यो यो, यो प्रक्रिया अहिले विवादमा छ विवाद टुङ्गिसकेपछि म तपाईँहरूको नाममा दर्ता गरिहाल्छु नि भनेर एउटा पछि चाहिँ उसले डेटमा राखेर एउटा ब्याकडेटमा मन्जुरी नाम चाहिँ लिएको छ फेरि पनि फासिङ फुसुङ पार्नु भयो पार्नु भयो अहिले पनि फासुङ पार्नु अनि उहाँहरू फेरि फासिङ फुसुङमा पर्नु भयो फेरि अनि उहाँले फेरि त्यो खारेज गर्नुभयो व्यक्तिगत नाममा दर्ता भएको खारेज गर्नुभयो होइन भनेर खारेजमा जानुभयो भन्ने पनि सञ्चार माध्यममा छ त्यो चाहिँ के थियो फेरि भयो के भने यो कुरा बाहिर आइसकेपछि हङ्गा ठुलो हङ्गामा भयो ठुलो आन्दोलन भयो चाङ्गो नारायण नगरपालिकाको मेयर उपमेयर साहब आफै आएर कलेजमा तालाबन्दी गर्नुभयो कहिले भन्दाखेरि दुई हजार चौहत्तरको भाद्र पच्चिस गते त्यसको भोलिपल्टै अब लम्बो त आठ सबैजना उहाँहरू त आँचजना आठी आठ त भयो भोलिपल्ट छब्बिस गते यही यहाँ पाटनको ललितपुरको समिट होटलमा आएर एउटा उहाँहरूको दिपक भट्टराईले पहिला छोडेर गइसकेका मान्छे पनि उहाँले पनि बोलाएर साथ एग्रिमेन्ट गर्नुभएको छ के एग्रिमेन्ट गर्नुभयो भने एक नम्बरमा दर्ता खारेज गर्ने त्यो कम् प्राली दर्ता खारिज गर्ने दोस्रो उहाँले छलकपटबाट मध्य पश्चिमाञ्चल विश्वविद्यालयबाट लिन खोजेको सम्बन्धन पनि खारिज गर्ने तेस्रो शिक्षा मन्त्रालयबाट प्रालीमा लि प्रालीको नाममा लिएको मनसापत्र पनि खारिज गर्ने र अब यो नेपाल इन्जिनियरिङ कलेजको विधानलाई समय सम समयअनुसारको विधानलाई के अरे परिमार्जन गरेर दर्ता गर्ने दर्ता लिनु गर्ने भन्ने एग्रिमेन्ट गर्नुभएको थियो भोलिपल्ट छब्बिस गते त्यति गर्दाखेरि पनि दिपक भट्टरालाई पनि हरिपाण्डेले पनि शङ्का चाहिँ भयो किन मान्छे छिन्चन कुरा बदल बदल्छ यसले भनेर भोलिपल्टै सा सत्ताइस गते सिडिओ कार्यालयको रोहवरमा द्रोण पोखरा सिडिओ साहब हुनुहुन्थ्यो जी प्रमुख हाम्रो नवराज गेलाल चाउनार नगरपालिकाको प्रमुख सोमप्रसाद मिश्र समेतको रोहवरमा छब्बिस गते जे जे एग्रिमेन्ट गरेको थियो सब्बिस गर्दै त्यही एग्रिमेन्ट गर्नुभएको छ उहाँको सिग्नेचर पनि छ फेरि सबैजनाको सिग्नेचर छ सिडिओ साहबको पनि छ सबैको छ त्यति गरिसकेपछि बल्ल अनि उहाँले त्यसपछि खारेजतिर लाग्नुभएको हो अब सुरुमा खारेज खारेजतिर लाग्नुभयो त्यो चिठी पनि दिनुभयो खारेज गरी पाउँ भनेर खारेज पनि भयो खारेज यसो भयो पहिला खारेजको निवेदन दिनुभयो अनि त्यो पछि त्यसको सात आठ दिनपछि उहाँले फेरि गएर होइन मैले खारेज गर्ने भने होइन मलाई कर कापमा पारेर पारेर खारेज गर्न लगाएको भनेर उहाँले अर्को अर्को पनि निवेदन दिनुभयो शङ्का भयो शङ्का भइसकेपछि यो मान्छेको षड्यन्त्र प्रति शङ्का भइसकेपछि दिपक भट्टरा आफैले उहाँलाई लजाउँ यसरी यसरी चाहिँ डोहोरो डोधारे कुरा गर्न पाइँदैन भनेर उहाँले चाहिँ उहाँलाई हात लजाउँ भनेर सँगै गएर दिपक भट्टराले लम्बर सँगै गएर शनाखट गरेर कम्पनी सरकारले शनाखत गरेर मैले नै दिएको निवेदन हो यो द दर्ता खारेज गर्नलाई दिएको मैले नै दिएको भन्ने एउटा उहाँको शनाखत पनि भएको हो र त्यही बेलामा आन्तरिक राजस्व कार्यालयले पनि यो नेपाल इन्जिनियरिङ कलेज प्राली भन्ने कम्पनीले कुनै पनि काम गरेको हामीसँग रेकर्ड छैन भनिसकेपछि त्यसको आधारमा कम्पनी सरकार कार्यालयले दुई हजार चौहत्तरको मङ्सिरको उन्नाइस गते निर्णय गर्यो खारेज गर्ने बिस गते पत्रिकामा निकालिदियो हो त्यसरी खारेज भएको हो हामी त अब भइहाल्यो खारेज भइहाल्यो लम्बोदरले जति खाए खाओस् के गर्नु त भनेर चाहिँ हामी चाहिँ कलेज चलाउनुतिर लाग्यौँ अब भने नि उहाँ अब खोलापाटी मान्छे होइन उहाँले के गर्नुभयो फेरि के गर्नु भयो भने त्यसको पाँच छ महिनापछि असोजको उन्नाइस गते उहाँ चाहिँ उहाँलाई थाहा थियो दर्ता गर् फेरि पुनर्स्थापना गर्दैन भनेर तर उहाँ निवेदन लिएर जानुभयो निवेदन लिएर गएर के भन्नु गर के गर्नु भयो भने त्यहाँ कम्पनी सरकारमा गएर मेरो यो खारेज भएको पुन दर्ता गरिपाउँ भन्नुभयो कम्पनी सरकारले गरेन नगर्ने भन्नुभयो किन किन नगर्ने भन्दाखेरि तिम्रो एकल कम्पनी हो आफै दर्ता गरेको आफै खारेज गरेको हामी यो निवेदन पुनर्स्थापना गरिदिनु भनेपछि त्यसको विरुद्धमा उहाँ उन्नाइस गते असोज उन्नाइस सौ पचहत्तर उन्नाइस उन्नाइस गते असोज उन्नाइस गते उहाँले चाहिँ पाटन अदालतमा गएर मुद्दा हाल्नु भयो पुनर्स्थापना गरी पाऊँ भनेर अब हामीले त त्यस्तो उहाँले कसरी जित्नु होला र यस्तो भनेर हामी ठुक्कले बस्यौँ तर हाम्रो हाम्रो चाहिँ अनुमान गलत रहेछ हाम्रो अनुमानलाई गलत सा गलत साबित गर्दै उहाँले त्यो दुईजना माननीय न्यायाधीशहरूको इजलासमा परेको बेलामा माघमा माघमा उहाँले त्यो के गर्नु सफल हुनुभयो भने त्यो पुनर्स्थापना गर्ने भन्ने निर्णय गराउन सफल हुनुभयो सफल भयो भने अदालतले गर्दै आयो हामीले बडी बोल्ने कुरा भएन मान भनौँ न सामान्य अदालतले नै अब यो पुनर्स्थापना गर्ने भनेपछि गर्नु भयो गर्ने भयो अनि त्यसलाई चित्त नबुझेपछि हामी फेरि उमा गयौँ सर्वोच्चमा गयौँ सर्वोच्चमा सर्वोच्चले तत्कालै त्यसलाई त्यो पाटन उच्च अदालतले गरेको निर्णय कार्यान्वयन नगर्नु नगराउनु गराू भनेर अन्तरिम आदेश जारी भयो त्यसको आधारमा अहिले कानुनी हाम्रो अहिलेको काले कले सञ्चालनको कानुनी आधार त्यही नै हो त्योभन्दा अगाडि बढिया छैन कुरो त उहाँ किन निजी बनाउन खोज्नु खोज्नुभएको चाहिँ के चा, रहेछ उहाँको मकसद केही बुझ्नुभयो तपाईँले हेर्नुहोस् उहाँको अब उहाँको पिआरधारी पनि हो अस्ट्रेलियामा बस्नुहुन्छ उहाँको श्रीमती छोरा छोरी छोराछोरी डिभिजन छोराछोर डुविजना त्यहीँ बस्छन् उहाँ त्यो बेलामा उहाँले आफैले बयान दिनुभएको छ म कति म धेरै वर्ष म पक्र अस्ट्रेलियामै बसेको भनेर उहाँले बयान पनि दिनुभएको छ त्यो अवस्थामा उहाँलाई चाहिँ मक्सर के हो त भन्दाखेरि यो कलेज उहाँलाई चलाउनु पनि छैन उहाँलाई विद्यार्थीसँग डिल गर्नु पनि छैन अहिलेको अहिलेको मार्केट प्राइसमा अहिले हाम्रो झन् डेढ अरब जति सम्पत्ति छ कलेजकै नाउँमा जग्गा र भवन गरेर ल्याब इक्विपमेन्ट गरेर त्यो कसैलाई बेच्ने हो त्यो पैसा कुम ल्याएर अस्ट्रेलिया जाने डेढ अरब झम पार्ने उहाँको त्यो लिने उद्देश्य हो जाने त्यो डेढ अरब झम पार्ने बेलामा अलिअलि पैसा खर्च होला उहाँको त्यो खर्च भए हुन्छ भनेपछि अब अब कुरो त्यहाँ पुगेछ विद्यार्थी बाइस सयजना विद्यार्थी पढ्छन् तपाईँहरूको त्यसको ब्रान्च र त्यहाँ चाँगुनारायणको नेकको सबै गर्दा बाइस सय विद्यार्थीको भविष्य धरापमा पारेर लम्बन्द न्युबानी एक्लैले कलेजलाई किन यसरी हल्लाउन सक्नु भएको छ भन्ने सर्वत्र चासोको विषय छ के अब मैले के भनौँ हजुरलाई तपाईँलाई के भनौँ अब प्रमाण त्यही छ हामीसँग उहाँले त्यो कलेज बेच्न खोजेको भन्ने पनि प्रष्टै देखिया छ उहाँले कलेजबाट कसरी त्यो करोडौँ रुपियाँ लग्यो भन्ने कुरा पनि प्रमाण भरपाई बिल भरपाई देखिया छ कुनै कुनै कुरा त भर कुनी -कुनी बिल भरपाई पनि छैन फेरि त्यो बिल भरपाई नभएको कुरा कसरी थाहा पाइयो भन्दाखेरि उहाँहरूले एउटा के निर्णय गर्नुभएको थियो भने कलेजको एकाउन्ट सिस्टमबाटै छल्ने गरिकन सञ्चालक समितिले को सदस्यहरूले मात्रै सञ्चालन गर्ने गरिकन को कलेजको कुनै पनि एकाउन्टको मान्छेको सद सिचर नजान्ने गरिकन एउटा एकाउन्ट पनि खोल्नु भएको छ सिद्धार्थ ब्याङ्कमा अनि कलेजमा जम्मा भएको विद्यार्थीको पैसा चाहिँ त्यो एकाउन्टमा सार्ने अनि त्यहाँबाट खुरुखुर पैसा निकालेपछि त कलेजको एकाउन्टमा रेकर्डै हुनु भएन त्यही भएर पनि घनश्याम पौडेल एन्ड एसोसिएट चार्टर्ड एकाउन्टेन्टले गरेको लेखा परिषद के भनेको छ भने रेकर्डेड बेरोजु र अनरेकर्डेड बेरोजु रेकर्डेड भनेको त्यहाँ जतिसुकै अहिले भ्रष्टाचार गरे पनि धाले गरेको भए पनि त्यहाँ केही निकै रेकर्ड चाहिँ छ कलेजमा अनरेकर्डेड भनेको त त्यो रेकर्ड पनि छैन कति छ कति छ त्यो कच्चा होइन त्यो कच्च भने त होइन लगभग लगभग भनौँ न चालिस पचास करोडको देखायो अहिले त जाँदैन नि त्यो सिद्धार्थ ब्याङ्कमा पैसा अहिले जाने कुरै भएन अनि अहिले कसरी चलिरहेको छ त कलेज सञ्चालक समितिमा त्यही सातजना हुनुहुन्छ कि अहिले कसरी चलिरहेछ के भइरहेछ नगरपालिकाले चाङुनारायण नगरपालिकाले एक सय छत्तिस रुपियाँ जग्गा दिएपछि उसको पनि चासो होला एक सय चौहत्तर एक सय चौहत्तर रुपियाँ दिइसकेपछि अहिले के भइरहेछ त त्यहाँ अनि नगर त्यस पहिला पहिला त्यो बेलामा चाहिँ चाङुनारायण गाविस थियो अब त चाङुनारायण नगरपालिका भइसक्यो चाङनारायण नगरपालिकाले यो विवाद लम्बिँदै गएपछि मान्छेमा मानसिक तनाव पनि हुन्छ नि त काम गर्ने विद्यार्थीमा तनाव हुन्छ अभिभावकमा तनाव हुन्छ अनि शिक्षकमा तनाव हुन्छ कर्मचारीमा तनाव हुन्छ त्यो धेरै ला धेरै लम्बिएपछि के हुन्छ भने त्यो कलेजप्रतिको आकर्षण पनि घट्दै जान्छ बिस्तारै घट्दै जान्छ त्यो नहोस् भन्नको लागि चाङनारायण नगरपालिकाले प्रतिनिधि सभाको यो सिंहदरबारमा शिक्षा तथा स्वास्थ्य समितिमा रिपोर्ट गर्यो यसो यो छानबिन गरी पाउँ भनेर जयपुरी घरती माननीयज्यू त्यो बेलाको सभापति हुनुहुन्थ्यो उहाँले तिनजनाको नाउँमा तिनजना माननीयजीहरूको एउटा कमिटी बनाउनु भयो तत्कालीन ए नेकपा भनौँ न नेकपा अथवा एमालेबाट योगेश माननीयज्यू योगेश भट्टरा माननीज्यू नेपाली कङ्ग्रेसको तर्फबाट उमेश श्रेष्ठज्यू र माओवादी तर्फबाट हितबार तामाङज्यू तिनजनाको कमिटी बनाउनु भयो उहाँले स्थलगत भ्रमण गर्नुभयो कुन कुन संरचना सार्वजनिक जग्गामा कुन कुन संरचना नेपाल कलेजको नाउँको जग्गामा हेर्नुभयो कलेजको सम्पूर्ण डकुमेन्टहरू पल्टाउनु भयो नियम पल्टाउनु भयो नजिरहरू नजिरभन्दा पनि त्यो सञ्चालक समितिको निर्णयहरू हेर्नुभयो सबै हेरिसकेपछि उहाँले चाहिँ के निष्कर्ष निकाल्नु भयो भने यो कुनै पनि अवस्थामा यो निजी हुँदै होइन यो सामाजिक नै हो भनेर उहाँले निष्कर्ष निकालेर शिक्षा मन्त्रालयलाई निर्देशनै दिनुभयो दुईवटा निर्देशन दिनुभयो एउटामा दिनु आर्थिक हिनामिना छानबिन गर्नु दोस्रोमा अब यो अहिले जुन सातजनाको सञ्चालक समिति भएको छ त्यसले कहिले नचल्ने भयो यहाँ विवाद धेरै भयो अब नयाँ सञ्चालक समिति कसरी गर्ने कसरी बनाउने कलेज सञ्चालनको मोडल के गर्ने त्यो विषयमा अध्ययन गर्नको लागि पाँच सदस्यीय कमिटी बनाउनु भनेर चाहिँ निर्देशन दिनुभयो त्यो अनुसार शिक्षा मन्त्रालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाँच सदस्यीय विज्ञ कमिटी पनि बनाएकै बनाएकै थियो त्यसमा संयोजक पोखरा विश्वविद्यालयको डिन त्यसपछि अरू भनेको अरू चारजना मध्येमा भक्तपुर जिल्लाको सिडिओ साहब चामारायण नगरपालिकाको मेयर शिक्षा मन्त्रालयको सहसचिव र कलेजको प्राचार्य राखेर पाँचजनाको कमिटी बनाएको थियो त्यो बन् त्यो कमिटीले पनि फेरि कलेजमा आए विद्यार्थीसँग अलग्गै कुरा गरे टिचरसँग कुरा गरे स्थानीयसँग कुरा गरे नगरपालिकासँग कुरा गरेँ र यो निजी हो कि प्राली हो भन्ने कम दुवै पक्षलाई लाएर छलफल गरे त्यति गरिसकेपछि उहाँहरूले पनि के भन्नुभयो भने अब यो नसर टेसर नचल्ने भयो यो सातजनाको पुरानो सञ्चालक समितिलाई खारेजै गरेर नयाँ सञ्चालक समिति बनाउनु पर्छ भनेर नौ नौजनाको सञ्चालन समिति उहाँले रेकमेन्ड गर्नुभयो र शिक्षा मन्त्रालयले पनि त्यो रेकमेन्डेसनको हुबहु नै नौजनाको सन्तक समिति बनाइदिएको छ शिक्षा अनि त्यसको शिक्षा मन्त्रालयले दुई हजार छत्तर सालको मङ्सिर तेइस गते त्यो निर्णय नै गर्नुभयो नौजनाको कमिटी बनाउने भनेर सन्तक समिति बनाउने भनेर त्यो चिठी उहाँले जिब्रकामा पठाउ जिल्ला प्रशासन कार्यालय भक्तपुर पठाउनु भयो किन भन्दाखेरि नेपाल इन्जिनियरिङ कलेज त्यहाँ दर्ता भएको छ र तेइस गते मङ्सिर तेइस गते शिक्षा मन्त्रालयले जिल्ला प्रशासन कार्यालयमा पठाउनु भयो त्यसको भोलिपल्ट मङ्सिर चौबिस गते जिल्ला प्रशासन कार्यालयले नेपाल इन्जिनियरिङ कलेजको नाउँमा चिठी पठाएर त्यो निर्णय तुरन्त तुरन्त कार्यान्वयन गर्नु भनेर आदेश आएपछि त्यो निर्देशनको भरमा हामीले नौ सदस्यीय कमिटी गठन गरेका छौँ त्यही नौ सदस्यीय सञ्चालक समितिको भरमा अहिले कलेज चलिरहेछ अनि अब तपाईँहरू अप्ठ्यारो के भयो त अब त्यो सञ्चालन समितिले चलाइरहेछ कलेज कलेज आफ्नै ढङ्गले गएको छ विद्यार्थीहरूले पढिरहेका छन् सबै सामान्य भएको छ अब अब चाहिँ तपाईँहरूकोमा के हो त अब के भने एक नम्बर त यो धेरै धेरै लामो समयसम्म अनिर्णयको बन्दी भयो लम्बोदर नेपाने अहिले पनि यो मेरो निजी हो भन्दै फलाग्दै हिँड्नु भएको छ त्यसले गर्दाखेरि सर्वोच्च सर्वोच्च अदालतमा भएको यो जुन स्टे अर्डर कहिलेसम्म टिक्ने त्यो पनि हामीलाई थाहा छैन एक नम्बर दोस्रो कुरा त्यही बिचमा के भयो भने यो लम्बोदर न्यौपानेले त्यो बेलामै यो कलेजलाई बेच्नको लागि भनेर मैले अघि भनिसकेँ कम्पन, कम्पनी कम्पनी पनि दर्ता गर्नुभयो त्यसपछि शिक्षा मन्त्रालयबाट यल्लोआई मन सापति पत्र पनि लिनुभयो अनि पोखरा विश्वविद्यालयबाट यो सम्बन्धन प्रालीलाई नजाने भइसकेपछि उहाँले मध्यपश्चिमाञ्चल विश्वविद्यालय विश्वविद्यालयबाट सम्बन्धन लिएर बेच्ने ठिक्क परिसकेका थियो उहाँ भयो के आ, त भन्दाखेरि अख्तियारले जाँच छानबिन सुरु गर्यो त्यही विषयमा अख्तियार त्यही विषयमा छानबिन सुरु गर्यो सुरु गर्दाखेरि चाहिँ लम्बोदल अप्ठ्यारो पऱ्यो किनभने त्यो म मध्य पश्चिमाञ्चल विश्वविद्यालयबाट सम्बन्धनको चिठी आउने बित्तिकै उहाँलाई त्यो बेच्न कसैले पनि केले पनि नरोक्ने भइसकेको थियो अनि भयो के त भन्दाखेरि एउटा चिठी आयो यो छानबिन भएको हुनाले चाहिँ चिठी न नदिनु भनेर छटपट्टियो अनि छटपट्टिखेरि लम्बो दर नेपालीले के गर्यो भने त्यो बेलामा कसो कसो गरेर पत्ता लगायो त्यहाँ को छ भनेर अख्तियारमा राजनारायण पाठक उहाँको नाममा आयो उहाँको राडरमा आए देखियो अनि उहाँले चाहिँ कसरी नेगोसिएसन गर्नुभयो भने नेपाल इन्जिनियरिङ कलेजमा सरकारको प्रत्यक्ष रकम लगानी नभएको देखेको हुनाले यो अख्तियारको दायरामा पर्दैन दा भनेर फाइल क्लोज गरिदिनुहोस् त्यो चिठी पठाइदिनुहोस् मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा त्यसको भलिपल्टै मलाई चिठी आउँछ अनि म त्यो अनि त्यो बेच्ने भनेर मौखिक आएर पनि भयो त्यसको अब दुवैजना चलाख होइन उहाँ पनि उहाँ पनि चलाख अनि राजनारायण अब देखेको कुरा है त उहाँले अठहत्तर लाख दिनुभयो राजनारायण पाठकलाई त्यो बेलामा आयुक्तलाई अनि लम्बोदरले भन्ने लम्बोदरले अठहत्तर लाख दिनुभयो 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 अब त्यो राजनारायण पनि पाठक पनि चलाक उसले के भन्यो पहिला पुरा पैसा ल्याऊ अनि म क्लो फाइल क्लोज गर्छु भने राजधानी पाठक <laughs> लम्बोतर पनि चलाक उसले के भन्यो भने पहिला त्यो फाइल क्लोज गर उताबाट मलाई चिठी आउँछ अनि म कलेज बेच्ने अनि अरू बाँकी अठार लाख त्यस त्यसपछि तिर्ने भन्ने कुरा भयो अनि त्यही बिचमा न उसले त्यो काम पुरा गरिदियो राजधानी पाठकले न उसको काम भयो अनि उल्टा दर लाग्दा खायो अठार लाख लियो पछि लम्बो नेपालले के गर्यो भने यसले काम पनि गर्दैन मेरो के पैसा फर्काउ फर्काउनु पनि फर्काउँदैन भनेपछि उसले के गर्यो भने प्रोफेसनलले हायर गर्यो प्रोफेसनलले हायर गरेर स्कुल चाहिँ भिडियो खिच्नु पऱ्यो भनेर भन्यो प्रोफेसनलहरू गएँ भिडियो पनि खिचे अठार लाख लिएको भन्ने कुरा प्रस्तै देखिने गर अनि के भयो भने अब हेर्नुहोस् हौ प्रोफेसनलले के भन्यो लम्बो त कसैले भन्यो हामीले हाम्रो काम सिद्धियो हामीले भिडियो खिचिसक्यौँ कसैले हो अन्त लम्बदले के भन्छ भने मेरो काम भएको छैन बाबा मेरो काम भएपछि म कलेज बेच्छु पछि त्यो पछि पैसा दिइहाल्छु भन्छ राजनारायण गाङ्गको राजनारायणले दिने होइन लोरले दिने होइन अनि आउट दिएको थियो त्यही छोमा उसले आउट गरिदिए हो ए नत्र यो आउट हुने पनि ना। थिएन राजनारायणले ढुक्कले कसरी बस्यो भने यो भिडियो आउट हुँदैन उसले थाहा था पाइ सिकायो भिडियो खिच्यो भनेर भिडियो किन आउट उसले ढुक्क किन बस्यो भने यो भिडियो आउट भयो भने लोमदुर आफै फस्छ अनि लोमोद्री आउट हुनु दिँदैन ढुक्कले बसदियो अब प्रोफेसनललाई पनि पैसा चाहियो काम गरेको न यसले दिन्छ न उसले दिन्छ भनेर उसले निकालिदिया हो होइन त्यस कारण नि बस्यो फेरि तपाईँको कलेज त्यस कारण पटक बच्यो बच्यो होइन नत्र त्यो बेलामा अख्तियारबाट त्यो चिठी फाइल गएको भए त्यो फाइल क्लोज गरिदिएको भए हाम्रो त्यो बेलामा बेचिसक्थ्यो त्यो बेच त्यसरी बच्यो होइन अब दोस्रो दोस्रो पटक त्यसरी बच्यो अब त्यसपछि अब किन सरकार अब तपाईँ भन्नु अब अब के कस्तो सोध्नु भयो नि त कसले चलेको छ किन उठ भन्नु भन्ने कुरामा अहिले पनि लम्बोदर न्यौपानेले यो कलेजलाई ह्यारास गरेर कलेज बन्द गर्ने अहिले पनि दाउच दाउ गरिरहेछ जस्तै अहिले कलेजका कर्मचारीहरूको नाममा उहाँले मुद्दा हालिदिनु भएको छ कर्मचारीको नाममा पनि के के आधारमा मुद्दा हाल्नुभयो के आधारमा मुद्दा हालिदिनु भयो भने उहाँले कलेजले सबै ओरिजिनल डकुमेन्ट लुकायो रे अनि नक्कली कागज बनाएर उसको नक्कली सिग्नेचर राखेर रा, नक्कली कागज बनाएर उसलाई फसाउनुको लागि अख्तियारमा सम्पत्ति शुद्धिकरणमा अदालतमा यो कागजहरू दियो भनेर उसले चाहिँ कृति मुद्दा हालिदिएको छ अब तपाईँ आफै इमेजिन गर्नुहोस् त कुनै पनि व्यक्तिले कृति कागज बनाएर अख्तियारमा जान्छ कृति कागज सम्पत्ति शुद्धिकरणमा जान्छ कीर्ति कागज अदालतमा जान्छ नहुने कुरा हो तर उहाँले भनिदिनु भएको छ कृति कागज बनाएर अदालतमा गयो भनेर भनिदिनु भएको छ त्यो त आफै फस्ने कुरा भयो नि त है त आफै कृति कागज बना अनि अण... जाने त्यहाँ मुद्दा त हाल्नुभयो उहाँले त्यसरी तर जब सम्पत्ति शुद्धिकरणले अनुसन्धान हाल्नु भयो अनि आत्तिनु भयो आत्तिएपछि सम्पत्ति शुद्धिकरणले के देख्यो त भन्दाखेरि सम्पत्ति शुद्धिकरणका प्रशस्त प्रमाण भेटाएपछि र त्यसमा ठगी पनि देख्नु भयो सम्पत्ति शुद्धिकरणले संप, लम्बोदरको हजुर लम्बो लम् पक्ष भनौँ न लम्बोदरको पक्षको अनि लम्बोर पक्ष मात्र मात्रै नभनौँ अर्को भने त्यो देखेपछि उहाँले सम्पत्ति शुद्धिकरणले चिठी पठायो उसलाई सिआइबीलाई उसले के भन्यो भने सम्पत्ति शुद्धिकरण हामीले हेर्ने हो ठगी हामीले हेर्ने होइन थियो तिमीहरूले हेर्ने हो होइन सम्पत्ति सम्पत्ति शुद्धिकरणले सिआइबीमा uh, चिठी पठाएको हो त्यो चिठीलाई पनि ल लम्बोदर चलाएको छ त्यहाँ पनि उसको पहुँच छ लगभग छ आठ महिना झन्डै झन्डै त झन्डै झन्डै दस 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 एघार वर्ष त महिना उहाँले चाहिँ दबाउनु पनि सक्नुभयो हो त्यो चिठी पछि सम्पत्ति शुद्धिकरणले फलोअप गर्यो मैले पठाएको चिठी अहिलेसम्म कारोबार कहाँ पुग्यो भनेपछि आत्तिएर अनि सिआइबीले पनि सुरु गरेकै हो सिआइबीले अनुसन्धान गर्दा के का देखियो भने प्रशस्त ठगीको पनि देखियो ठगीको देखेपछि अब ठगीको मुद्दा पनि सिआइबीले हाल्यो पनि उहाँलाई पक्रेर ल्याउनु भयो अनि कलेजको कलेजको झन्डै झन्डै छयालिस सडचालिस लाख खर्च गरेर कलेजबाटै चेक चेक काटेर गाडी किनेर उहाँको नाउँमा राखेको गाडी पनि उहाँको आफ्नो नाउँमा ब्लुबुक पास गरेको पनि सिज गरेर ल्याएको छ सिआइबीले होइन त्यसरी ल्या त्यसरी ल्याइसकेपछि अब ठगीको मुद्दा अहिले पनि चा, चाल चालु नै छ त्यसले गर्दा म एज अ प्रिन्सिपल कलेज चलाउने हो कि मुद्दा खेप्ने हो कि होइन मानसिक टर्चर पनि जस्तो पनि त्यो त्यो व्यक्तिगत व्यक्तिगत अब त्रासको त्यो त आफ्नो ठाउँ छ त्यसलाई छोडिदिउँ कलेज म त प्रिन्सिपल म त कलेज अब अब के हुनु पऱ्यो के गर्नु पऱ्यो कसले कहाँ कुन निकायले गरिदिनु पऱ्यो मैले हजुरलाई भन्नु सकेँ भने सरकार के त जस्तै अहिलेको कुरा गरौँ हेर्नुहोस् अहिले यो अस यो यही अठ अठहत्तरको असारको लास्ट लास्टतिर श्रावणको फर्स्टतिर सम्प्रति शुद्धिकरणले पनि लगभग साढे दुई वर्षको अनुसन्धानपछि यसमा प्रशस्त देखियो सम्प्रति शुद्धिकरणका प्रमाणहरू भनेर विशेष सरकारी वकिल कार्यालयमा रिपोर्ट प्रतिवेदन पेस गरिसकेका छ लम्बुको पहुँच जहाँ पनि हुन्छ अब कस्तो भने सुरुमा हामी जाँदाखेरि त्यहाँ बुझ्न जाँदाखेरि यो एकदम राम्रो अनुसन्धान भएको रहेछ सम्प्रति शुद्धिकरणबाट भन्ने हामीले मौखिक जवाब पाएका थियौँ पछि पछि हुँदाखेरि कुरा बिस्तारै मोडेर कहाँ पुग्यो भने यो अनुसन्धान नै अपुरो रहेछ किन अपुरो भन्दाखेरि एकाउन्न सालमा नारायण गाविसले कसरी जग्गा दियो तपाईँहरूलाई एकाउन्न सालमा तपाईँहरू त्यो बेलामा धर्तै भएको थिएन त्रिभुवन विश्वविद्यालयले कसरी सम्बन्धन दियो अनि यस्ता यस्ता कुरा निकालेर अनि त्रिभुवन विश्वविद्यालयमा तपाईँको सुरुमा सम्बन्धन प्राप्त भएको रहेछ पचपन्न सालमा पोखराले किन दियो यस्तै यस्तै सम्पत्ति शुद्धिकरणसँग पटक्कै सरकार नभएको कुरा निकालेर यो यो कागज देखाऊ त्यो कागज देखाऊ भनेर भन्न थाल्यो अब भन्नथालेपछि अब हामीले के गर्ने हामी त हामीले हामी त नियामक निकाय होइनौँ हामीले हुँदैन यस्तो कुरा होइन भन्नु पाउँदैनौँ अनि जे जे कुरा सोधेछ त्यो कुरा हामी जवाब दिएको दिइ दिएको दिएछौँ चारपटक त पत्रचार भइसकेको छ त्यस्तै चलिरहेछ अहिलेसम्म चलिरहेछ अनि स्ट्राटेजी के रहेछ हामीले बुझ्दाखेरि भने यो आफ्नो अनुकूलको वातावरण नहुन्जेल यस्तै यस्तै कुरा निकालेर यसलाई लन्ठ्याइराख्ने अनि जब सबै कुरा सेटिङ मिल्छ त्यस बेलामा के भन्ने भने यो मुद्दा चलाउनु पर्ने निर् मुद्दै होइन भनेर निर्णय गराउने भन्ने डाउँमा चाहिँ मैले देखाएको छु अब प्रमाण त हुने कुरा भएन तर उनीहरूको हाउभावबाट त्यो देख्ने अब सबै ठाउँ उहाँले कब्जा गराएको जस्तो देखियो त्यही भएर नै तपाईँहरूलाई यतिजनालाई घुमाइरहनु भएको छ अब यसको न्याय पाउने यसलाई निरूपण गर्ने विधि के छ के भएपछि तपाईँहरूले सहज ढङ्गले नेक चलाउन सक्नुहुन्छ जहाँ लम्बन्द न्युपानेका ती पन्जाहरू तपाईँहरूमाथि चिथोर्ने गरी आएका छन् ती पन्जाहरू आफसे आफ त्यहाँबाट हट्छन् ती नङरा भाँच्चिन्छन् के छ त त्यसको उपाय त्यसका तिन चारवटा उपाय छन् के हुन् भनिदिनुहोस् विकल्पहरू कहाँ जानु पर्यो के गर्नु पऱ्यो विकल्प थुप्रै छन् एउटा एउटा विकल्प के भने प्रतिनिधि सभाले नै यसलाई लिएर यसलाई यो इस्युलाई उठान गरेर यो यसमा छानबिन गरेर छानबिन गरेर गरे वान्स एन्ड फर अल यो चाहिँ निजी होइन यो सामाजिक नै हो किन भन्दाखेरि सार्वजनिक जग्गाबाट यो उठान भएको कलेज हो भनेर निर्ल गरेर यसको सम्पूर्ण चल अचल सम्पत्ति अब चाहिँ अब नेपाल सरकारलाई जाने गरिकन कुनै विश्वविद्यालयलाई अथवा त्रिभुवन विश्वविद्यालय होस् पोखरा होस् हामी त पोखरा भन् अहिले पोखरामै छौँ हामी कुनै विश्वविद्यालयलाई जिम्मा जिम्मा दियो भने पनि यो समाधान एउटा यो अर्को भनेको अब हुन त क्याबिनेटको निर्णय सर्वोच्चले उल्टाउन सक्छ तर क्याबिनेटबाटै पनि निर्णय नै गरेर यो सम्पत्ति यसरी व्यवस्थापन गर्ने नेपाल इन्जिनियरिङ कलेजको नाउँको सम्पत्ति व्यक्तिको होइन भनेर निर्गोल गरेर कुनै निकाय सम्बन्धित निकायलाई जिम्मा दिएर अबदेखि यसरी कसले चलाऊ भनेर त्यसरी गऱ्यो भने पनि त्यो पनि अर्को उपाय हो त्यस्तै गरेर अब अहिले प्रदेश सरकारको एउटा घोषित नीति नै छ के भने हरेक प्रदेश सरकारले एउटा प्राविधिक विश्व चलाउने भन्ने छ अहिले बागमती प्रदेशमा यो प्राविधिक विश्ववेला चलाउनुको लागि भनेर नीति पनि पास भइसकेको छ पासै भइसकेको छ ऐन चाहिँ तयार छ बसेर तयार छ पास चाहिँ भइसकेको छैन त्यो त्यो ऐन पास गरेर त्यो अन्तर्गत नेपाल इन्जिनियरिङ ने कलेजलाई राख्नु पायो भने पनि विश्वविद्यालय अन्तर्गत राख्नु पायो भने पनि वान्स एन्ड फर अल यो टुङ्गिन्छ अथवा अरू कुनै पनि नहुन नहुने बेलामा अरू कुनै पनि सोल्युसन नहुने बेलामा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था भएको कारणले गर्दाखेरि नेपाल इन्जिनियरिङ ने कलेजको दर्तालाई के अहिले अठहत्तर सालमा आएर दर्ता रिन्यू गरिदिनु सिद्धियो सिद्धियो लम्ब बोल भोलि ठाउँै भएन अथवा दर्ता निर्णय नगर्ने हो भने दर्ता खारेजी भनेर नेपाल अहिलेको ने, ने यो नेपाल इन्जिनियरिङ कलेजको सम्पूर्ण सम्पत्ति चलचित्र सम्पत्ति नेपाल सरकारले लिइदियो सिद्धियो नेपाल सरकारले लियोस् तर लम्ब नेपालीले पाउन भएन भने हो किन यो नेपाल इन्जिनियरिङ कलेज भनेको हामी सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो साझा सम्पत्ति ती सातजना सञ्चालकहरूको पनि हुन भएन अह कसैको हुनुभयो सरकारी हुनु पर्यो यो नेपाल हामी सम्पूर्ण नेपालीको साधन सम्पत्ति हो यो यो कसैको पनि व्यक्तिगत सम्पत्ति होइन कथम तपाईँले भनेका यी कुराहरू नभएर लम्बदर न्युपानेको नाममा गएछ भने अब अदालतमा चलेको त्यो स्टे अर्डर अन्तिम फैसला भएर आइदिएछ भने अथवा कुनै निकायले त्यो तपाईँले भनेका काम गर्न नसकेर कथम कदाचित लम्बर न्युपानेको भयो भने त्यहाँका विद्यार्थीको भविष्य के हुन्छ तपाईँहरूको भविष्य के हुन्छ अभिभावकको भविष्य के हुन्छ अब हाम्रो भविष्यको त हामीले चिन्ता गरेका छैनौँ केही निकै त केही निकै त सोल्युसन निक्लेला सबभन्दा बढी मर्का पर्ने भनेको विद्यार्थीलाई हो किनभने उनीहरूको सर्टिफिकेटमा अहिले नेपाल इन्जिनियरिङ कलेजबाट दस हजारभन्दा बढी विद्यार्थी पास गरेर गइसकेका छ उनीहरूको सर्टिफिकेटमा उनीहरूको क्यारेक्टर सर्टिफिकेटमा उनीहरूको ट्रान्सक्रिप्टमा नेपाल इन्जिनियरिङ कलेजमा लेखा हुन्छ भोलि ती विद्यार्थीहरू नेपाल सरकारले अथवा कुनै विदेश उनीहरू फरेनमा पढ्न गइरहेछन् कोही पिएचडी गर्न गइरहेछन् उनीहरूको विषयमा अथवा विदेशमा गएर जाहिर खान गइरहेछन् उनीहरूले यो यो हो कि होइन यो न यो सर्टिफिकेट नक्कली हो कि सक्कली हो भनेर चेक गर्नु त नेपाल इन्जिनियरिङ कलेज सम्पर्क गर्ने हो अहिले पनि हामी कहाँ बराबर आइरह हुन्छ अनि नेपाल इन्जिनियरिङ कलेज भन्ने संस्था नै रहँदैन किनभने उसले बेचेर जाने हो भनेपछि सबभन्दा बढी मर्का पर्ने हजार विद्यार्थीको भविष्य धरापमा छ धरापमा छ एउटा कुरा त्यो एउटा लम्ब त न्युबारीका कारण अनि त्यो त्यत्रो विद्यार्थीको अभिभावकको पैसा पनि गयो दोस्रो कुरा त्यो तेस्रो कुरा के त भन्दाखेरि अब हामी कर्मचारीहरू त के भने लम्बोदर नेपालीले सपोज लियो अरे ल एकछिनलाई मानु लियो अरे भने के हुन्छन् भने अब अब उहाँको भक्ति गर्न चाहनेहरूले ल जसै गरोस् उस उसको भयो होस् भनेर शरणम गर्नेहरू त्यहीँ काम पनि गर्लान् विद्रोह गर्नेहरू निस्केला हामी चाहिँ अब यो अब हामी सबै नेपालीको साथ सामग्री भन्नेहरू त्यहाँ बस्न सक्ने वातावरण नै हुँदैनन् त्यस भएमा अन्तिममा अब तपाईँले अब त्यो निरूपणको उपाय पनि तपाईँले भन्नुभयो अन्तिममा के सोध्न चाहन्छु भने कुनै पनि कम्पनी चलाएर कुनै पनि संस्था चलाएर मुनाफामा जानु भनेको यो अभिगत भोग्नु रहेछ यदि घाटामा गइदिया भए त्यो धराशयी भइदिए भए आज यो विवाद हुन्थेन धराशय भइदिए भए तपाईँहरू आआफ्नो बाटो लाग्नुहुन्थ्यो को चाहिँ त्यहाँ जसरी उपा चाहिँ फटकेर जान्छ जुम्रा चाहिँ कर्च घानुपर्छ भन्छन् नि त्यसै गरी घाटामा पर्दा भए कुन चाहिँ त्यहाँ फस्थ्यो सबै आफ्नो आफ्नो बाटो लाग्थे संस्था नाफामा गयो अनि आज यो अवस्था सबैको नजर त्यहाँ परेर यस्तो भएको हो नाफा नाफामा गन्दिनँ किनभने हामी नाफा घाटाको हामी हिसाबले गर्दैनौँ प्रगति गर्यो हाम्रो आर्थिक रूपमा चाहिँ हामीलाई स्टेबल चाहिँ भएको हो किनभने हामीले यसलाई विश्वविद्यालय बनाउने सोचमा हामीले फी बढाएका हौँ कलेजले त्यसैको सजाय आज तपाईँहरू पाउँदैन त्यसैको सजाय पाइरहेको छ भनौँ न एक हिसाबले त्यो लम्बो हेर्नुहोस् न अब लम्बोदर कुमार नेपाली अध्यक्ष भएर आइसकेपछि जुन पैसा कलेजमा बचत नि त्यो बचतबाट उहाँले कलेजको नाममा जग्गा भवन किनिदिएको भए त अहिले त यो विशाल भइसक्थ्यो विशाल भइसक्थ्यो उहाँले त आफ्नो निजी चाहिँ नि त्यो पैसा सबै खाने भनेर पो समस्या आएको hmm. त अहिले पनि हाम्रो कलेजमा अलिअलि पैसा बाँकी नभए होइन त्यो पैसाबाट हामी बिस्तार बिस्तारै भवन हामी सुरु गरिसक्यौँ अहिले अहिले डिटर भन्नु भवन अहिले भनि नै रहेछ सुरु गरिसक्यौँ अब त्यो कलेजलाई हामी यो कलेज हामी डुब्न चाहिँ दिँदैनौँ हेर्नुहोस् हामी ढिलो जान लागिरहेछौँ कलेज हामी यो लम्बोदर न्यौपानेको एक एक्लो त हामी हुन दिँदै दिँदैनौँ कथम कराचित अब भवितव्यले भनौँ अथवा के भनौँ अब भनौँ न कलेजको दुर्भाग्यले हामी नेपालीको दुर्भाग्यले अब सर्वोच्चबाटै नै यो निर्णय भयो भने पनि हामी पुनराबन्द पनि जान्छौँ हामीले सकेको गर्छौँ सकेको सकेको हामीले क्षमता प्रयोग गरेर यो कलेजलाई बचाउनु नै छ हामी बचाउँछौँ पनि म यसमा प्रतिबद्धता छु प्रतिबद्ध जाहेर गर्छु र मैले मात्र गरा होइन हाम्रो कलेजमा भएका सम्पूर्ण शिक्षकहरू कर्मचारीहरूले पनि प्रतिबद्धता जाहेर गरेको लिखित रूपमै छ लम्ब दण्ड व्यक्तिगत हुन दिनु दिनुहुन्न भने छ त्यही भएर यो जानेवाला चाहिँ म देख्दिनँ हस् समय दिनुभयो कलेजभित्रको समस्याको बारेमा धेरै सञ्चार माध्यममा आइरहेको थियो आज प्रत्यक्ष तपाईँसँग अन्तरसम्वाद गरेर आम दर्शकलाई आम अभिभावकलाई विद्यार्थीलाई जानकारी गराउने यो अवसर दिनुभयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद मलाई पनि यो कलेजको सम्पूर्ण यी सबै गोप्य कुराहरू अथवा भनौँ न भुन्त पत्रिकामा अलिअलि आएको पनि छ यी कुराहरू भन्ने मौका दिनुभयो मेरो कलेजको तर्फबाट प्रश्न पार्ने मौका दिनुभयो यसको लागि धन्यवाद